Lastly, friction frictional force is the force that always acts to resist the motion of one body sliding to another भनेपछि एउटा बडी अर्को बडीमा स्लाइड गरेर छ भने चाहिँ त्यो बडी चाहिँ मोसनको डाइरेक्सन भन्दा उल्टो डाइरेक्सनमा चाहिँ फ्रिक्सनल फोर्स त्यो बडीमा चाहिँ मोसनको डाइरेक्सनमा भन्दा फ्रिक्सनल फोर्स चाहिँ ठ्याक्कै उल्टो डाइरेक्सनमा चाहिँ लाग्छ भनेको त्यति हो। अब त्यसको पनि ल छ। अब के ल छ भन्दाखेरि लज अफ फ्रिक्सन भनेको चाहिँ द फलोइङ आर सम लज अफ फ्रिक्सन। अब के छ त लज हेरौँ। वानमा फ्रिक्सनल फोर्स एक्ट्स इन द अपोजिट डाइरेक्सन टु द मोसन अफ द बडी। अब फर्स्टकै पोइन्टमा के भनेको छ त मोसन अफ द बडी भन्दा उल्टो डाइरेक्सनमा फ्रिक्सनल फोर्स भनेको म्युट गर्ने ल मोसन भनेको चाहिँ यतातिर छ अनि फ्रिक्सनल फोर्स चाहिँ ठ्याक्कै उल्टो डाइरेक्सनमा चाहिँ हुन्छ भनेको। Frictional force between two surfaces in contact depends on the state of roughness of these surfaces. अब दुईटा सर्फेस छ। अब एउटा सर्फेस यो बडीको भयो, अर्को सर्फेस चाहिँ त्यो तल भुइँ जे छ जुन सर्फेसमा स्लाइड गर्नु छ और फ्रिक्सन लाग्ने हो त्यो सर्फेससँग डिपेन्ड गर्छ अरे। दुईटा सर्फेससँग डिपेन्ड गर्छ। एउटा सर्फेस खस्रो एउटा सर्फेस चिप्लो छ भने चाहिँ अब चिप्लो यो माथिको सर्फेस चिप्लो नै छ भने चाहिँ भने पनि यो खस्रो सर्फेसले गर्दाखेरि यसलाई जान दिदैन। जस्तै क्यारम बोर्ड अब तिमीहरूको खस्रो भइसकेपछि यो गट्टी चाहिँ त्यति राम्ररी चिप्लिँदैन हैन, राम्ररी स्लाइड हुँदैन गट्टी चाहिँ। अब जब पाउडर हालेर त्यसलाई चिप्लो बनाउँछ हामीले क्यारम बोर्डलाई तब चाहिँ त्यसको गट्टी चाहिँ के हुने भयो त धेरै स्लाइड हुने भयो, मजाले फ्रीली मुभ हुन सक्छ। त्यो त्यसमा नि डिपेन्ड हुने भयो, रफनेस सँग डिपेन्ड हुने भयो, स्टेट अफ रफनेस अफ दिस सर्फेसेस सँग। अनि त्यस्तै फ्रिक्सनल फोर्स बिट्विन टु सर्फेसेस डिपेन्ड्स अन द प्रेसर एक्जर्टेड बाइ द स्लाइडिङ बडी। स्लाइडिङ बडी को प्रेसर सँग पनि डिपेन्ड गर्छ अरे। अब प्रेसर भन्नाले यसको जस्तै अब यो क्यारम बोर्डको गट्टी सानो छ अरे, सानो छ पातलो छ भन्दाखेरि प्रेसर त्यति दिँदैन यसको तलपट्टिको सर्फेसमा चाहिँ। अनि प्रेसर त्यति नदिएपछि त्यो फ्रीली स्लाइड हुन सक्छ हैन। अब फ्रीली स्लाइड हुन सक्ने भयो। जुन बडीको अब मास कम छ त्यसले चाहिँ कम प्रेसर दिने भयो हैन। जसको चाहिँ एरिया बढी छ त्यसले कम प्रेसर चाहिँ दिन्छ, अनि जसको एरिया कम छ त्यसले चाहिँ बढी प्रेसर दिन्छ। अब प्रेसरसँग पनि रिलेटेड भयो फ्रिक्सनल फोर्स चाहिँ। फ्रिक्सनल फोर्स बिट्विन टु सर्फेसेस डिपेन्ड अन द प्रेसर एक्जर्टेड बाइ द स्लाइडिङ बडी। स्लाइडिङ बडीको प्रेसर बडीले जति प्रेसर लगाइरहेछ त्यो चाहिँ त्योसँग पनि डिपेन्ड हुने भयो फ्रिक्सनल फोर्स। अनि त्यस्तै फ्रिक्सनल फोर्स डज नट डिपेन्ड अन द एरिया अफ द सर्फेस इन कन्ट्याक्ट। अब सर्फेस कन्ट्याक्ट केमा भइरहेछ त्यसको एरियासँग के पनि मतलब छैन भनेको। जस्तै यो ठुलो सर्फेससँग त्यसलाई मतलब छैन, यो यसको एरियासँग चाहिँ मतलब हुने भयो। यो माथिको जुन चाहिँ बडी स्लाइड गर्ने हो त्योसँग मतलब छ, यो भुइँसँग के पनि मतलब छैन भनेको। सर्फेससँग तल फ्रिक्सन हुने सर्फेससँग के पनि डिपेन्ड हुँदैन भनेको छ। अब एक्टिभिटी 2.4 मा हेरौँ। To prove that the nature of sliding surface affects frictional force. अब फ्रिक्सनल फोर्स नेचर अफ स्लाइडिङ सर्फेस सँग डिपेन्ड हुन्छ भन्ने एउटा प्रुभ गर्नको लागि चाहिँ के चाहियो भन्दाखेरि एउटा टेबल चाहियो यसमा। स्प्रिङ ब्यालेन्स, स्प्रिङ ब्यालेन्स भनेको यो वेट नाप्नको लागि युज हुने एउटा चिज भयो। अनि ग्लास सिट चाहियो भन्दाखेरि ग्लासको एउटा सर्फेस भनौँ त्यो टेबलमा राख्नको लागि। वुडन ब्लक, एउटा वुडन ब्लक चाहियो यस्तो काठको एउटा टुक्रा, अनि ब्लक अनि स्ट्रिङ चाहियो त्यो अड्काउनको लागि। अब त्यस्तै प्रोसिजर के छ त किप अ वुडन ब्लक अन द टेबल युजिङ अ स्प्रिङ ब्यालेन्स पुल इट। अब वुडन ब्लक टेबलमा राख, त्यसपछि यो धागोले बाँधेर राखेको वुडन ब्लकलाई चाहिँ स्प्रिङ ब्यालेन्स चाहिँ यसरी तान। अब कति रिडिङ देखाउँछ त्यो हेर अरे।
यसो तानेपछि के हुन्छ त नोट द रिडिङ सोन बाई द स्प्रिङ ब्यालेन्स वेन द ब्लक बिगिन्स टु मुभ अब ब्लक मुभ हुने बेला त्यसको स्प्रिङ ब्यालेन्सको कति छ रिडिङ लिने अनि नाउ पुट अन द वुडन ब्लक ओभर अ प्लेन ग्लास सिट एन्ड पुल इट अब त्यस पछाडि के गर भन्दाखेरि प्लेन ग्लास सिटमा राख अरे ग्लास सिट राखिरहेछ यसमा हेर तिमीहरूले देख्न सक्छ माथि यो टेबलको माथि चाहिँ ग्लास सिट छ ग्लास छ भनौँ ग्लासबाट सिसा छ एउटा ऐना हुनसक्छ प्लेन सर्फेस छ भनौँ न अब सिसाको अनि पुल गर अरे त्यही काठलाई पुल गर अरे हैन रिपिट द एक्टिभिटी फर किपिङ एडिसनल वेट ओभर अ ब्लक अब त्यो पुल गरेपछि अझै एड गर अरे त्यो एडिसनल त्यो ग्लास सर्फेसमा चाहिँ अझै एड गरेर चाहिँ पुल गर अरे यो स्प्रिङ ब्यालेन्सलाई यो स्लाइड त हुन्छ किनकि अब्जर्भेसन चाहिँ देखिन्छ अब अब्जर्भेसन के हुन्छ त भन्दाखेरि इट इज फाउन्ड द्याट लेसर फोर्स इज रिक्वायर्ड टु पुल द ब्लक अन द ग्लास इन एक्टिभिटी 4 इन एक्टिभिटी 5 मोर फोर्स इज सोन इन द स्प्रिङ ब्यालेन्स भनेको छ अब यसमा वुडन ब्लकको यो टेबलको माथि के अरे यो टेबलको माथि चाहिँ वुडन ब्लक राखेको छ हैन अब यो टेबल त खस्रो हुन्छ यो ग्लास सर्फेस भन्दा चाहिँ धेरै खस्रो हुन्छ हैन यो ग्लासको सर्फेस भन्दा धेरै खस्रो हुने भयो त्यही भएर यो वुडन ब्लक चाहिँ यहीँको यहीँ अड्केर बस्न खोज्छ त्यही भएर स्प्रिङ ब्यालेन्समा चाहिँ बढी के देखाउनु भयो त रिडिङ देखाउनु भयो बढी रिडिङ देखाउनु भयो जस्तै अब यसमा मानौ अब यो वुडन ब्लकको 15 ग्राम 15 ग्राम चाहिँ छ अरे मानौ यो वुडन ब्लकको भने 15 ग्राम यसमा देखाउने भयो भने अब त्यही चिज यसमा राख्दाखेरि चाहिँ यो ग्लासको सर्फेसमा राख्दाखेरि 15 को सट्टा अब 10 ग्राम देखायो अरे भन्दाखेरि यसमा त कम देखायो किनकि त्यो फ्रीली मुभ हुन सकेको छ ग्लासको सर्फेसमा तर टेबलको यो सर्फेसले चाहिँ अड्काएर राख्न खोजिरहेछ यसमा यो केसमा चाहिँ अब माथि ग्लासले त अब चिप्लाउन खोजिरहेछ यो स्मुथ सर्फेसले गर्दाखेरि चाहिँ त्यही भएर यसमा रिडिङ चाहिँ कम देखाउँछ अनि तान्न नि सजिलो भयो यसमा अनि अगाडिकोमा तान्न गाह्रो भयो अनि यसमा वेट थप्दाखेरि चाहिँ के हुन्छ त एडिसनल वेट थप्दाखेरि चाहिँ यसको रिडिङ पनि अलिकति बढ्ने भयो तर स्लाइड हुन चाहिँ सजिलो हुने भयो किनकि ग्लास सर्फेसै छ अब त्यसै कन्क्लुजन के हुन्छ त यसको फ्रिक्सनल फोर्स इज मोर अन रफ सर्फेसेस देन द स्मुथ सर्फेसेस मेन कन्क्लुजन भनेको फ्रिक्सनल फोर्स चाहिँ रफ सर्फेसमा चाहिँ बढी हुन्छ स्मुथ सर्फेसमा भन्दा भनेको स्मुथ सर्फेसमा फ्रिक्सनल फोर्स कम लाग्छ त्यही भएर यो सजिलै मुभ हुन सक्ने भयो फ्रीली मुभ हुन सक्ने भयो यो काठको चिज अब सिसाको चिजमा मुभ गराउँदाखेरि चिप्लिनु भयो फ्रिक्सनल फोर्स कम हुने भयो चिप्लो हुने भनेको अर्थ अब यसमा चाहिँ यो खस्रो चिज छ दुवै खस्रो चिज छ यो वुडन ब्लक पनि खस्रो भयो यो टेबल पनि खस्रै हुन्छ त्यही भएर रफ सर्फेसमा चाहिँ वुडन ब्लक तान्न खोज्यो भने चाहिँ फ्रिक्सनल फोर्स बढी हुन्छ त्यही भएर रेसिस्ट गर्छ मोसन अब त्यही it shows that the frictional force between two surfaces in contact depends on the state of roughness of these surfaces. It also shows that when the pressing force on the moving body is increased, frictional force also increases. अब प्रेसर बढ्यो भने फ्रिक्सनल फोर्स इन्क्रिज हुन्छ अरे जस्तै अब यसमा ग्लास सर्फेसैमा अब धेरै भारी चिज राखेर अब मानौ अब बुकहरू 3टा राखेको छ अरे यसमा हैन वुडन ब्लकको माथि बुकै 3टा राख्दियो भन्दाखेरि यसमा रिडिङ पनि बढी देखाउने भयो अनि फ्रिक्सनल फोर्स पनि बढी नै हुने भयो यो ग्लास सर्फेस एकदमै चिप्लो छ भने पनि यो स्प्रिङ ब्यालेन्सले तान्न चाहिँ गाह्रो हुने भयो हैन त्यो भनेको त्यही भएर चाहिँ यो फ्रिक्सनल फोर्स चाहिँ बढी लाग्छ तब जबकि अब यो प्रेसर चाहिँ बढी हुन्छ प्रेसर बढी हुनेको लागि वेट बढाएको छ यसमा ल अब एडभान्टेजेस अफ फ्रिक्सन हेर फ्रिक्सनल फोर्स प्लेज अ भेरी इम्पोर्टेन्ट रोल इन आवर डेली लाइफ अब डेली लाइफमा फ्रिक्सनल फोर्स नभइदिया भए अर फ्रिक्सन नभइदिया भए के हुन्थ्यो त
के पनि काम गर्न सकिँदैन हामीले फ्रिक्सनल फोर्स नभइदिए Some of them are as follows. Our main is we cannot walk without friction. अब फ्रिक्सन बिना हामी हिँड्न पनि सक्दैनौँ अब फ्रिक्सन बिना हामीले हिँड्न सके भए अब यो फ्रिक्सन बिना हिँड्न पर्ने भए के हुन्थ्यो त भन्दाखेरि हामी चिप्ला चिप्ले गर्थ्यौँ हामी अब फ्रिक्सनल फोर्स बिट्विन आवर फिट एन्ड द ग्राउन्ड हेल्प्स टु वाक अब हिँड्नु पर्छ हामी अब फ्रिक्सनै थोपै फ्रिक्सन नभइदियो हामीले यताबाट उता जान पनि सक्दैनौँ किनकि अब फ्रिक्सन अब थोपै फ्रिक्सन छैन भने चाहिँ जता छौँ हामी त्यतै बसिरहनु पर्ने हुनसक्छ अनि केही गरी ओह्रालोमा चिप्ल्यो भने चिप्ले हुन्छ हैन रोक्न त रोकिन्छ नि फ्रिक्सनले गर्दा के अरे फ्रिक्सन फोर्सले गर्दाखेरि त्यही भएर चाहिँ वाकिङको लागि पनि हेल्प हुने भयो त्यो कसरी त भन्दाखेरि फिट र ग्राउन्डको बीचको फ्रिक्सनले गर्दाखेरि अब फिटले गर्दाखेरि प्रेसर दिने भयो ग्राउन्डमा अनि ग्राउन्ड खस्रो हुन्छ त्यही भएर वाकिङको लागि चाहिँ सजिलो हुने भयो जस्तै अब कुनै अब हिउँमा हिँड्नु परेर मानौ अब फ्रिक्सन एकदमै कम हुन्छ हिउँमा चाहिँ हैन किनकि चिप्लिन्छ हामी अब हिउँमा अब तिमी खाली खुट्टा हिँड्न खोज्यो भने चिप्लिहाल्छ स्योर अब त्यो किन हुन्छ त भन्दाखेरि फ्रिक्सनल फोर्स एकदमै कम छ फिट र त्यो ग्राउन्डको चाहिँ फ्रिक्सनल फोर्स चाहिँ एकदमै कम छ त्यही भएर चाहिँ हामी चिप्लिन्छौँ तर वाकिङ गर्दाखेरि नर्मल ग्राउन्डमा हुँदाखेरि चाहिँ के हुन्छ त फिट र ग्राउन्डको बीचको फ्रिक्सन चाहिँ बढी हुन्छ त्यही भएर चाहिँ हामी चिप्लिँदैन इट इज आवर कमन एक्सपिरियन्स द्याट वी स्लिप अन आइस अर अन ए स्मुथ वेट फ्लोर भयो अर तेल राखेको केही ठाउँ भयो भने चाहिँ के हुन्छ त अब चिप्लिन्छ हामी स्मुथ सर्फेसमा चाहिँ स्लिप हुन्छ भनेको छ अनि दिस इज बिकज फ्रिक्सनल फोर्स गेट्स रिड्युस एट सच स्मुथ सर्फेसेस एन्ड हेन्स इट इज डिफिकल्ट टु वाक अन देम मैले अघि नै बुझाइसकेँ यो वाक गर्न गाह्रो हुन्छ जब स्मुथ सर्फेसमा चाहिँ हामी हिँड्न पर्ने हुन्छ हैन किनकि स्मुथ सर्फेसमा फ्रिक्सनल फोर्स चाहिँ एकदमै रिड्युस्ड हुन्छ भनेको छ कम हुन्छ फ्रिक्सन and they say screws are driven into wood due to frictional force between their surfaces. If there were no frictional force, screws would not join two bodies together. अब स्क्रू भनेको त बुझाएको छ पेजहरू हैन अब पेजहरू कसरी वुडमा के अरे छिराउँछ त भन्दाखेरि फ्रिक्सनल फोर्सको कारणले नै दुईटा सर्फेसको बीचको फ्रिक्सनल फोर्सको कारणले चाहिँ त्यो ड्रिभन हुने हो भन्दाखेरि यो स्क्रू भनेको पेज हैन पेज चाहिँ अब टाइट गर्नको लागि चाहिँ वुड र त्यो स्क्रू बीचमा चाहिँ फ्रिक्सनल फोर्स हुनु पर्यो अब फ्रिक्सनल फोर्स नभइदिए भए त्यो स्क्रू चाहिँ माथिको माथि नै अड्केर बस्थ्यो अब जस्तो छ त्यस्तै अब त्यो माथि छ भने त्यो गोलो घुमाइ गर्थ्यो तर भित्र चाहिँ जाँदैन भनेको If there were no frictional force, screws would not join two bodies together. दुईटा बडीलाई जोड्नको लागि स्क्रू चाहिन्छ त्यो पोसिबल छैन भनेको जब फ्रिक्सनल फोर्स हुँदैन अब फ्रिक्सनल फोर्स हेल्प्स टु कट वुड विथ सज अब करौँतीले अब काठ काट्नको लागि पनि फ्रिक्सनल फोर्स चाहिन्छ Because of frictional force between their surfaces, wood can be cut with the help of saw. A machine would not work if there was no frictional force between its parts. Its different parts would only slip without doing any work. अब फ्रिक्सनल फोर्स नभइदिए है हामीले वुड कट पनि गर्न सक्दैन यो सजबाट हैन करौँतीबाट किनकि फ्रिक्सनल फोर्स चाहिँ दुईटा सर्फेसमा लाग्छ अब अनि वुड चाहिँ काट्न सकिँदैन सले भनेको छ अनि मेसिनमा फ्रिक्सनल फोर्स नै नलाग्ने के अरे फ्रिक्सनल फोर्स थोपै नहुने भने चाहिँ के हुन्छ त भन्दाखेरि तिनीहरूको पार्ट घुम्न चाहिँ घुम्छ अरे तर स्लिप हुन्छ चिप्ले गर्छ अनि त्यसले काम पनि गर्दैन भनेको छ मेसिन भित्रै पनि
अनि त्यसै फुटबल प्लेयर्स युज सुज विथ स्पेक्स तिमीहरूले फुटबल खेल्छ भने अब केटाहरूले खेल्ला हैन केटाहरू पनि कोही कोही होला फुटबल खेल्नेहरू अब यस्तो जुत्ता त पक्कै पनि देखा होला खेले पनि नखेल्नु पनि हैन अब फुटबल प्लेयर्स युज सुज विथ स्पेक्स स्पेक्स यस्तो चुचो चुचो खालको स्पाइक भएको चाहिँ जुत्ताहरू लाउँछ फुटबल प्लेयरले किन लाउँछ त भन्दाखेरि दिस इन्क्रिजेस फ्रिक्सनल फोर्स बिट्विन द ग्राउन्ड एन्ड द सुज ग्राउन्ड र सुजको बीचको फ्रिक्सनल फोर्सलाई बढाइदिन्छ त्यसले यो चुचोले गर्दाखेरि चाहिँ प्रेसर बढ्ने भयो अनि ग्राउन्डमा प्रेसर बढेपछि फ्रिक्सनल फोर्सको कारणले त्यो यस्तो खालको जुत्ता चाहिँ ग्राउन्डमा लगायो भने चाहिँ चिप्लिँदैन अब नर्मल जुत्ता भइरहेको चाहिँ चिप्लिने सम्भावना हुन्छ हैन अब द प्लेयर्स देन फिल कम्फर्टेबल while playing or running अब प्लेइङ गर्दाखेरि र रनिङ गर्दाखेरि चाहिँ कम्फर्टेबल हुन्छ किनकि यो चिप्लिँदैन जतिसुकै दौडे नि अब चिप्लिने डर भएन त्यसलाई त्यही भएर चाहिँ कम्फर्टेबल हुने भयो अनि त्यही भएर द टायर्स अफ भेहिकल्स आर मेड स्ट्राइप्ड अब यो टायर देखिरहेछ यो स्ट्राइपहरू स्ट्राइप टाइपको हुन्छ यो पुरै अब कति एउटा दुईटा तीनटा चारवटा स्ट्राइप छ यसमा अनि त्यो पनि यसरी सरसरी पारेर हुन्छ यसरी भित्र खाल्डो खाल्डो पारेर स्ट्राइप बनाएर राखेको हुन्छ त्यो किन गरेको त भन्दाखेरि फ्रिक्सनल फोर्सलाई इन्क्रिज गराउनको लागि टायर के को लागि काम लाग्छ त भन्दाखेरि गाडीहरू अनि बाइकहरू गुडाउनको लागि काम लाग्ने भयो अब गुडाउनको लागि काम लाग्ने भयो भन्दैमा त्यसलाई रोक्नै नपर्ने त हैन रोक्न पर्यो हैन त्यही भएर चाहिँ रोक्न पर्ने हिसाबले चाहिँ यो स्पाइक्सले के गर्छ त भन्दाखेरि स्ट्राइप्सले त्यो फ्रिक्सनल फोर्सलाई बढाइदिन्छ अब झट्टै रोक्नु पर्यो भने चाहिँ फ्रिक्सनल फोर्स बढी हुनु पर्यो अनि फ्रिक्सनल फोर्स बढी भयो भने अब झ्याप्पै रोकिन्छ गाडीहरू बाइकहरू जे पनि अनि दिस इन्क्रिजेस फ्रिक्सनल फोर्स बिट्विन टायर्स एन्ड रोड टायर र रोड बीचको फ्रिक्सनल फोर्सलाई बढाइदिन्छ त्यही भएर चाहिँ ड्यू टु दिस दे डु नट गेट स्लिप्ड एन्ड द चान्स अफ एक्सिडेन्ट्स इज रिड्युस्ड अनि स्लिप पनि खाँदैन भन्दाखेरि चिप्लाउँदैन नयाँ टायर भयो भने चिप्लिँदैन यसरी मजाको यसरी देखिने नै हुन्छ नयाँ टायरमा अब पुरानो हुँदै गयो भने त्यो चिप्लो हुँदै जान्छ जस्तै माइक्रोहरूको देखा होला कुनै अब चिप्लो पारेर राखिरहेको हुन्छ नयाँ चेन्ज पनि गर्नु छैन तिनीहरूले अब तिनीहरूले अब ब्रेक हान्नु खोज्यो भने चाहिँ चिप्लिन्छ त्यो अब नयाँ टायर राखेको माइक्रो अर ट्याक्सी कार जे हो भने तिनीहरू छ भने चाहिँ के हुन्छ त ब्रेक झ्याप्पै लाग्छ तिनीहरूमा अनि एक्सिडेन्टको चान्स पनि रिड्युस हुन्छ भनेको छ युज अफ ब्रेक्स त्यस्तै युज अफ ब्रेक्स स्टप्स मुभिङ भेहिकल्स अब ब्रेक लगायो भने भेहिकल स्टप हुन्छ भनेको छ अनि देयर arises friction between the brake shoe and the rim of the wheels when brakes are applied without friction brake would not work brake shoe भनेको के त भन्दाखेरि यो भित्रपट्टि हुन्छ यो यसको भित्र चाहिँ के हुन्छ त भने ब्रेक शू भन्ने हुन्छ ब्रेक शूले के गर्छ त भन्दाखेरि त्यो यो पाङ्ग्रालाई चाहिँ रोक्ने काम गर्छ हामीले ब्रेक जब थिच्छौं तब ब्रेक शू चाहिँ एक्टिभेट हुन्छ अनि ब्रेक शूको भित्र चाहिँ रबर टाइपको हुन्छ रबर टाइपकोले चाहिँ त्यसलाई थिच्छ पाङ्ग्राको भित्रको चीजलाई थिच्ने भयो अनि त्यसले गर्दाखेरि चाहिँ यो पाङ्ग्रा चाहिँ रोकिन्छ विदाउट फ्रिक्सन चाहिँ त्यो पोसिबल छैन भनेको छ अब यो ब्रेक शूले रोक्न रिम अफ द व्हील रोक्नको लागि चाहिँ विदाउट फ्रिक्सन पोसिबल छैन भनेको छ अब त्यस्तै डिसएडभान्टेज अफ फ्रिक्सन अब फ्रिक्सनको एडभान्टेज त बुझिहाल्यो भनिहालेँ मैले अब डिसएडभान्टेज पनि छ भनेको छ फ्रिक्सनको डिसएडभान्टेज के छ त फ्रिक्सन इज नेसेसरी इभल विच कजेस द फलोइङ डिसएडभान्टेज के छ त अब फ्रिक्सन भनेको त्यस्तो खालको नेसेसरी इभल हो जुन चाहिँ जसको डिसएडभान्टेज पनि छ भने चाहिँ अब फ्रिक्सन प्रोड्युसेस हिट अब फ्रिक्सन धेरै भयो भने चाहिँ हिट प्रोड्युस गर्छ त्यसले दिस इन्क्रिजेस
the wear and tear of machines and it may damage them. अब हिट धेरै भएपछि वेयर एन्ड टियर भन्ने भइहाल्यो, मेसिनहरू वेयर एन्ड टियर हुन्छ अनि पछि ड्यामेज हुन्छ। जस्तै तिमीहरूले नयाँ नयाँ बाइक अर गाडी किनेको छ भने त्यो बढी चल्छ अनि बढीसम्म कुद्न सक्छ कम पेट्रोलमा पनि, तर जब पुरानो हुँदै हुँदै जान्छ तब चाहिँ त्यसले बढी पेट्रोल खान थाल्छ। भनेको जस्तै त्यो किन हुन्छ त भन्दाखेरि त्यो फ्रिक्सनले चाहिँ त्यसको भित्रको पार्टलाई, मेसिन भित्रको पार्टलाई चाहिँ वेयर एन्ड टियर गरेर हान्छ अनि फ्रिक्सनले हिट प्रोड्युस गर्छ। धेरै हिट भयो भने के हुन्छ त मेसिनहरू चाँडै बिग्रिन्छ हैन। अब त्यही भएर चाहिँ गाडीमा बाइकमा मोबिलहरू तिनीहरू टाइम टाइममा चेन्ज गरेर राख्नुपर्ने हुन्छ। अब फ्रिक्सनले चाहिँ हिट प्रोड्युस गर्ने भएकोले चाहिँ ड्यामेज गर्ने भयो हैन, मेसिनलाई वेयर एन्ड टियर गर्छ। त्यही भएर अनि त्यही भएर सम्हाल्ने तरिका चाहिँ त्यो फ्रिक्सन घटाउने तरिका चाहिँ अपनाएको छ मान्छेहरूले। अब यदि छोड्दिने हो भने चाहिँ ड्यामेज हुने भइहाल्यो मेसिन। अब त्यसै friction reduces efficiency of machines. This is because a part of energy supplied to the machines is converted into heat. अब मेसिनको इफिसियन्सी पनि घटाइदिन्छ अरे। अब मेसिन जतिसम्म चल्नु पर्ने हो त्यतिसम्म चल्दैन। अब इनर्जी चाहिँ त्यो किन हुन्छ त भने पार्ट अफ इनर्जी, त्यसको पार्ट अफ इनर्जी चाहिँ सप्लाई टु मेसिन्स इज कन्भर्टेड इन हिट, हिटमा कन्भर्ट हुन्छ अरे। हिटमा कन्भर्ट हुन्छ भन्दाखेरि अब मेसिनको कुनै पार्ट चाहिँ अब त्यो हिटमा कन्भर्ट भएपछि त्यो पार्टै रहँदैन अर लुज हुन्छ, टाइट चिज चाहिँ लुज हुने भयो अनि त्यसरी चाहिँ अब इफिसियन्सी चाहिँ घट्ने भयो। भन्दाखेरि जस्तै अब मैले अघि नै भनिसकेँ बाइकहरू गाडीहरू नयाँ हुँदाखेरिसम्म फ्रिक्सनल फोर्स लाग्दैन, त्यसमा अब चलाएकै हुँदैन। अनि फ्रिक्सन जब चलाउँदै जान्छौँ अब 5-6 वर्ष त्यस्तो चलायो भने चाहिँ के हुन्छ त हिट बढी हिटमा कन्भर्ट हुने भयो। त्यही भएर चाहिँ इफिसियन्सी अफ मेसिन्स चाहिँ घट्ने भयो। अनि त्यस्तै हिट प्रोड्युस गर्ने भयो त्यो फ्रिक्सनले गर्दाखेरि अनि मेसिनको पार्ट चाहिँ वेयर एन्ड टियर हुने भयो भनेको छ। अनि त्यस्तै त्यो चाहिँ मेन चाहिँ अब यो फ्रिक्सनको डिसएडभान्टेज भयो यो। अब त्यस्तै डु यु नोमा के भनेको छ त 4 फन्डामेन्टल फोर्सेस अपरेट थ्रु आउट द युनिभर्स, ग्राभिटी, इलेक्ट्रिकल एन्ड म्याग्नेटिक फोर्सेस टुगेदर कल इलेक्ट्रोम्याग्नेटिक फोर्सेस एन्ड ए स्ट्रङ अर विक न्युक्लियर फोर्सेस भनेको छ। अब 4वटा फन्डामेन्टल फोर्सेस जुन जसले चाहिँ थ्रु आउट द युनिभर्स चाहिँ अपरेट गरिरहेको हुन्छ अरे। जस्तै एउटा ग्राभिटी भयो, ग्राभिटीले गर्दाखेरि चाहिँ हामी अड्किरहेको छौँ जुन चिजले गर्दाखेरि हाम्रो घर जे पनि अड्किरहेछ ग्राभिटीले। अनि इलेक्ट्रिकल एन्ड म्याग्नेटिक फोर्सेसले गर्दाखेरि जुन चाहिँ इलेक्ट्रोम्याग्नेटिक फोर्स भयो अनि स्ट्रङ एन्ड विक न्युक्लियर फोर्सेस, त्यो 4वटा, एउटा ग्राभिटी भयो, अर्को इलेक्ट्रोम्याग्नेटिक फोर्सेस भयो, अर्को स्ट्रङ एन्ड विक न्युक्लियर फोर्सेस, त्यो 4वटाले गर्दाखेरि चाहिँ हाम्रो युनिभर्स चलिरहेछ भनेको छ। अब मेथड्स अफ रिड्युसिङ फ्रिक्सन, फ्रिक्सनले ड्यामेज गर्छ भन्यो भन्न चाहिँ, तर रिड्युस कसरी गर्ने त फ्रिक्सनलाई? एज द फ्रिक्सन रिड्युसेस इफिसियन्सी अफ मेसिन्स by polishing the surface so as to make them smooth. अब त्यो as the friction reduces efficiency of machines, it must be minimized. The following methods are used to minimize friction भनेको छ। अब यो फ्रिक्सनल फोर्सले इफिसियन्सी अफ मेसिन चाहिँ बिगार्छ अर इफिसियन्सी रहँदैन मेसिनको, मेसिन जतिसम्म चल्नु पर्ने हो त्यतिसम्म चल्दैन भनेको छ हैन। त्यसलाई मिनिमाइज पनि गर्न सक्छौँ। अब त्यो के गरेर गर्न सक्छ त हेरौँ, बाई पोलिसिङ रे। अब पोलिस गरेर फ्रिक्सन क्यान बी रिड्युस बाई पोलिसिङ द सर्फेसेस सो एज टु मेक देम स्मुथ। अब पोलिस गरेर चाहिँ फ्रिक्सनलाई रिड्युस गर्न सकिन्छ। जस्तै अब जुनै पनि सर्फेसहरू पोलिस गरेको छ भने चाहिँ त्यो चाहिँ चिप्लो हुन्छ हैन।
अब त्यस्तै by using lubricants, अब lubricantsहरु use गरेर. Oils and grease are called lubricants which are used to reduce friction. They make the sliding or rolling surface smooth and less friction is produced there भनेछ. अब lubricants भनेको के त मोबिलहरु नर्मल भाषामा भन्दाखेरि मोबिलहरु भनौं. अब oils, grease जे पनि हुन सक्छ. जस्तै तिमीहरुले सुजिकार भन्ने त्यो लुगा सिनाउने ठाउँमा चाहिँ के हुन्छ त ओइलहरु ग्रीजहरु तिनीहरु राखिरा हुन्छ. किन राख्छ त भने त्यसमा त्यसको मेसिन तिनीहरुको मेसिनमा चाहिँ राख्नु पर्ने हुन्छ. तिनीहरुको मेसिनमा त्यो राख्यो भने चाहिँ फ्रिक्सन चाहिँ रिड्युस हुने भयो. त्यही भएर ओइलहरु ग्रीजहरु राखिरा हुन्छ मेसिनमा जुनैमा नि. Oils and grease are called lubricants which are used to reduce friction. Oil र ग्रीजलाई चाहिँ lubricant भन्छ किनकि त्यसले फ्रिक्सनलाई रिड्युस गर्ने भयो. They make the sliding or rolling surface smooth and less friction is produced there भनेछ. अब स्लाइडिङ जुन चाहिँ स्लाइड गरेको छ जुन चाहिँ रोल गरेको छ त्यसलाई स्मुथ बनाउने भयो अनि फ्रिक्सन पनि लेस लाग्ने भयो. By rolling instead of sliding, अब स्लाइड गर्नु सदा रोल गर्ने रे त्यस्तो गरे भने चाहिँ फ्रिक्सन कम हुन्छ. Rolling a body is much easier than sliding it over a surface. अब स्लाइड गर्नु छ भने चाहिँ स्लाइड गर्नु भन्दा रोलिङ गर्नु चाहिँ अब इजी हुन्छ भनेछ. So ball bearings are used in moving parts of the machine. जस्तै अब फिजिट स्पिनरहरु चलाएको होला तिमीहरुले त्यसमा भित्र भएको बल बियरिङ हुन्छ. बल सानो बल वाला बियरिङ हुन्छ. त्यो चाहिँ घुम्ने पार्ट भयो. अनि तिनीहरु जस्तै अब फिजिट स्पिनर जस्तै खालको अब गाडीहरुमा नि हुन्छ, बाइकहरुमा नि हुन्छ, जेमा नि हुन्छ. यो इन्जिन भित्रको पार्टहरु देखि लिएर यो के रे पाङ्राहरुमा नि भित्र बियरिङहरु राखिरहेको हुन्छ. इभन साइकलमा पनि राखिरहेको हुन्छ. तिमीहरुले भित्र त देख्दैन तर त्यसमा चाहिँ हुन्छ बल बियरिङहरु. अनि त्यो चाहिँ त्यसले गर्दाखेरि चाहिँ रोलिङ गर्दाखेरि चाहिँ के हुने भयो त फ्रिक्सनल फोर्स चाहिँ कम लाग्ने भयो. त्यही भएर चाहिँ मुभिङ पार्टमा रोलिङ हुने चीजहरु राख्छ. दिस ग्रेटली रिड्युसेस फ्रिक्सन. त्यो किन राख्छ त भन्दाखेरि त्यसले ग्रेटली रिड्युस गर्छ फ्रिक्सनलाई. त्यही भएर साइकलमा बाइकमा जुन चीज घुम्छ मोटरमा सबैमा के राख्छ त भन्दाखेरि बल बियरिङ राख्ने भयो. अब इलेक्ट्रोस्ट्याटिक फोर्स, अब तिमीहरुले बच्चा बेलामा अहिले पनि अब यिनीहरु यो काइयो घोटेर और स्केल घोटेर सानो यो पेपरहरु एट्र्याक्ट गर्न सकिन्छ हैन. एट्र्याक्ट गरेको नि होला सायद, अहिले पनि ट्राई गर्न सकिन्छ. अब इलेक्ट्रोस्ट्याटिक फोर्स हेरौं. When we rub a plastic comb on your hair for some time and take the comb close to some small pieces of paper, the comb pulls the pieces of paper. The comb gains the force by gaining the electricity produced from our hair. The electricity produced in the comb by this method is called static electricity. The force gained by the comb is called electrostatic force. मैले अघि नै भने यो कम्ब यो काइयो और स्केलहरु तिमीहरुले घोडेर हेर्यो भने त्यसमा चाहिँ इलेक्ट्रोस्ट्याटिक इनर्जी चाहिँ निक्लिन्छ. इलेक्ट्रिसिटी चाहिँ त्यसमा आउँछ. अनि इलेक्ट्रिसिटीमा पोजिटिभ र नेगेटिभ चार्ज हुन्छ. जस्तै अब यो काइयो चाहिँ पोजिटिभली चार्ज भयो भने अब कुनै चीज नेगेटिभ चार्ज भएकोलाई चाहिँ एट्र्याक्ट हुने भयो. जस्तै अब नानो यो कागज चाहिँ पोजिटिभली चार्ज छ अरे, अब यो काइयो चाहिँ नेगेटिभली चार्ज छ भने चाहिँ त्यो चाहिँ एट्र्याक्ट हुने भयो. यो चाहिँ सानो पेपरमा मात्र लागू हुन्छ. यो सानो पेपर चाहिँ एट्र्याक्ट गर्न सक्ने भयो. इलेक्ट्रोस्ट्याटिक इनर्जी भन्छ, इलेक्ट्रिसिटी भन्छ. अनि त्यस्तो खालको इलेक्ट्रिसिटीलाई चाहिँ स्ट्याटिक इलेक्ट्रिसिटी भन्ने भयो. यो काइयोबाट निक्लिने इलेक्ट्रिसिटी चाहिँ त्यसले गर्दाखेरि झट्का चाहिँ लाग्ने हैन हुन चाहिँ, तर हल्का फिलिङ चाहिँ हुन्छ केही न केही एनर्जी त छ भन्ने. स्ट्याटिक इलेक्ट्रिसिटी पैदा भएको अरे हैन. अब त्यसले लगाउने फोर्सलाई चाहिँ के भन्छ त
भन्दाखेरि इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने भयो फोर्स गेन बाई द कम्ड इज कल्ड इलेक्ट्रोस्ट्याटिक फोर्स इलेक्ट्रोस्ट्याटिक इलेक्ट्रिसिटीबाट आएको स्ट्याटिक इलेक्ट्रिसिटीबाट आएको फोर्स लगाउने फोर्सलाई चाहिँ इलेक्ट्रोस्ट्याटिक फोर्स भन्ने भयो अब डेमोन्स्ट्रेट गर्नको लागि चाहिँ के टु डेमोन्स्ट्रेट द नेचर अफ इलेक्ट्रिक चार्जेस कस्तो हुन्छ डेमोन्स्ट्रेट गर्नको लागि चाहिँ एउटा एक्टिभिटी छ मेटेरियल्स रिक्वायर्ड के छ त स्ट्यान्ड चाहियो 2 ग्लास रड्स सिल्क पिस अ बल पेन वुडन क्लथ अनि थ्रेड इनर चाहियो अब आज यो यतिसम्म गरौँ यो प्रोसिडियर हैन hang a glass rod on a stand now rub the rods with the silk piece take another glass rod rubbed with the silk piece and take it close to the hanged rod observe the change and repeat the above activity but now hang the ball pen rubbed with the wooden piece in the stand भनेछ अब यसमा के भनेछ त भने एउटा यो के रे स्ट्यान्ड छ अनि त्यसमा चाहिँ ग्लास रड चाहिँ ह्याङ गरेर हैन ग्लास रड छ यो अनि एकतिर चाहिँ बल पेन ह्याङ गरेर बल पेन भने तिमीहरूले युज गर्ने पेन अनि त्यसलाई चाहिँ ग्लास रडले रब गरेको ग्लास रडले चाहिँ छाउन खोज्यो अरे तब चाहिँ के हुन्छ त भन्दाखेरि ग्लास रड र ग्लास रड एउटै चिज भयो भने हैन ग्लास रड भनेको ग्लासको एउटा रड भनौँ न अब यो ग्लासबाट बनाएको रड अब के त्यही चिजमा त्यही सेम चार्ज भयो भने के हुन्छ त रिपेल हुने भयो हैन अनि त्यही त्यो फरक चिज छ जस्तै अब बल पेन छ एउटा अर्को चाहिँ ग्लास रड छ अब भन्दाखेरि त्यसमा चार्ज चाहिँ फरक हुने भयो जस्तै यसमा नेगेटिभ चार्ज भयो भने यसमा पोजिटिभ चार्ज हुने भयो नेगेटिभ पोजिटिभ चाहिँ एट्र्याक्ट हुन खोज्छ भनेको थिएँ मैले अब यो ग्लास रड छ अनि यो पनि ग्लासै रड छ भन्दाखेरि दुवैमा सेम चार्ज हुने भयो पोजिटिभ हुने भयो यो पनि पोजिटिभ हुने भयो त्यही भएर रिपेल हुन खोज्छ यो हैन यो म्याग्नेट टाइपको हो यो पनि पोजिटिभ र नेगेटिभ चाहिँ एट्र्याक्ट हुन्छ पोजिटिभ र नेगेटिभ चाहिँ एट्र्याक्ट हुने भयो अनि पोजिटिभ र पोजिटिभ चाहिँ रिपेल हुने भयो त्यस्तै नेगेटिभ र नेगेटिभ पनि रिपेल हुने भयो त्यति बुझौँ अब यो ग्लास रड छ यो पनि ग्लासै रड छ भन्दाखेरि त्यही सेम चार्ज हुने भयो त्यही भएर रिपेल हुने भयो अनि यो चाहिँ बल पेन छ यो चाहिँ ग्लास रड छ भन्दाखेरि त्यो झुन्डाको चाहिँ अर्डिनल के रे हैन अब कन्क्लुजन के छ त द लाइक चार्जेस रिपेल एन्ड द अनलाइक चार्जेस एट्र्याक्ट भनेको छ त्यति हो अब लाइक चार्ज चाहिँ रिपेल हुन्छ अनलाइक चार्जेस चाहिँ एट्र्याक्ट हुन्छ भनेको छ ल अब आजलाई चाहिँ यति नै गरौँ यो के भयो यो जुममा एकैछिन ल आज यति नै गरौँ यो के भयो है त सुनिरहेछ सबैले हेलो ल अब भोलि चाहिँ यो गरौँला यो भोलि भन्दाखेरि भोलि हो कि हुन्छ कि छैन यसको पर्सि हो क्या अरे ल डिस्टेन्स एन्ड डिस्प्लेसमेन्ट चाहिँ पर्सि गरौँला यो ल आजलाई यति नै गरौँ ल बाई बाई आजलाई है